जेमसी ब्लेसिङ ग्रुपका प्रत्येक सदस्यलाई कुमार तामाङबाट फेरि पनि जेमसी र आजको यो बिहानी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना सङ्गति गर्न सक्यौँ र गर्न पाइरहेको छौँ। र आजको भार मलाई वचनको परेको छ अभिभाव र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र माइकल संसारीज्यूलाई पनि। र आजको वचन भन्नुभन्दा अगाडि या त सेयरिङ गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा क्वेसन गर्न गइरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले 6औं दिनसम्म सम्पूर्ण कुरा सिद्ध्याउनु भएको छ र 7औं दिनमा विश्राम लिनुभएको छ, आशिषित तुल्याउनु भएको छ। र मेरो क्वेसन चाहिँ यति हो तपाईँहरूले विस्तारमा सुनेर आरामसँगले जवाब दिन सक्नुहुन्छ। र मेरो क्वेसन चाहिँ मानिसलाई कुन दिन बनाउनु भयो परमेश्वरले? सिम्पल क्वेसन छ। र आज म वचन बेसी लामो नगरेर छोटो मात्रामा र छोटकारीमा तपाईँहरूलाई गर्न गइरहेको छु। र मेरो वचन चाहिँ योपालिको परमेश्वरको वचन चाहिँ म सेयरिङ गर्न गइरहेको छु। र वचन म पढ्दछु उत्पत्ति 1:25। उहाँले भन्नुभयो, औ परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्ने जात जातका जन्तुहरू बनाउनु भयो। औ परमेश्वरले यो राम्रो देख्नुभयो। यो 6औं दिनमा बनाउनु भएको हो परमेश्वरले। र त्यसकै लाइनको मुनिपट्टि 26मा भन्नुहुँदैछ परमेश्वरले, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रो प्रतिरूपमा बनाउनु भयो। अनि त्यसको 27मा पढ्दैछु फेरि, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमप्रभुकै स्वरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। र उत्पत्ति 2:7लाई पनि पढ्न गइरहेको छु। परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भयो। अब मैले यसबाट पक्रिएको कुरा चाहिँ के हो भन्दाखेरि रूप, प्रतिरूप र स्वरूप। आफ्नै स्वरूप र प्रतिरूप भन्ने शब्द यहाँनिर बाइबलमा पाइन्छ हामीले। अनि यो रूप, प्रतिरूप र आफ्नै स्वरूपले चाहिँ के बुझाउँछ भन्दाखेरि नम्बर 1मा त हामीले बुझ्नुपर्ने कुरा त परमेश्वरको एउटा आकार छ भन्ने कुरा हामीले क्वेसन मार्क लाउन सकिन्छ या त बुझिन्छ। मैले बुझेको चाहिँ परमेश्वरको पनि रूप छ भन्ने कुरा हामीले पाइन्छ। किनभने हामीलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको भनेर उहाँले भन्नुभएको छ। र मैले चाहेको चाहिँ के हो भन्दाखेरि स्वरूप र प्रतिरूपको सन्दर्भमा हामीले बोल्दाखेरि चाहिँ जसरी एउटा हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि परिभाषा, स्वरूप र प्रतिरूपको परिभाषा के हो, हामीले यसलाई कसरी बुझ्न सक्छौँ, यसको विषयमा लिएर आएको छु। छोटो छोटो बिचमा तपाईँहरूलाई के भन्ने छु म पढ्न गइरहेको छु। अब मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा नर र नारी गरी बनाउनु भएको छ। आदम र हावालाई, जो चाहिँ हाम्रो पुर्खा हुनुहुन्छ, पहिलो मानिस संसारको। र म पढ्न गइरहेको छु लुका 3:38लाई। लुका 3:38लाई पढ्न गइरहेको छु। लुका 3:38ले भन्दछ, केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम परमेश्वरको छोरा थिए। आदमबाट जति पनि वंशहरू छुटिएर आएको छ, जति पनि आदमदेखिको मुनिपट्टिको वंशहरू छ, छोराछोरीहरू छ, उनीहरू चाहिँ परमेश्वरको छोरा हो भनेर चाहिँ यहाँनिर चाहिँ वंशावलीमा लुका 3:38ले भन्दछ। यहाँनिर चाहिँ के पुष्टि गरिन्छ भन्दाखेरि चाहिँ परमेश्वरको छोराछोरी चाहिँ आदम हो भनेर हामीले बुझ्न सकिन्छ। र आदमबाट जति पनि छोराछोरीहरू भएको छ उनीहरू पनि परमेश्वरकै छोराछोरी हो भनेर हामीले बुझ्न सकिन्छ। अनि मैले भन्नु चाहेको के हो भन्दाखेरि अब स्वरूप र प्रतिरूपले चाहिँ के हामीलाई सिकाउन गइरहेको छ? के आदम परमेश्वरको स्वरूप हो भने त हामी पनि परमेश्वरकै स्वरूप हौँ।
र परमेश्वरले भन्नुभएको अनुसार हामी परमेश्वरकै स्वरूप हौँ। तर स्वरूपको अर्थ चाहिँ के हो त? स्वरूपको एउटा आफ्नै प्रतिरूपको अर्थ चाहिँ के हो? यसलाई भित्रबाट केलाएर लाँदाखेरि हामीले के बुझ्न सकिन्छ? परिभाषा के हो यसको? मैले यसमा खोज्दै जाँदाखेरि मैले पाएको छु। तपाईँलाई फेरि पनि म पढ्न गइरहेको छु। पहिलो कोरिन्थी 15:22। पहिलो कोरिन्थी 15:22 भन्दछ, किनकि जसरी आदममा सबै मर्दछन् त्यसरी नै ख्रीष्टमा पनि सबै जीवित हुनेछन्। आदमले पाप गरेको कारणले गर्दाखेरि हाम्रो ज्याला मृत्युदण्ड हो, शरीरमा मृत्युदण्ड भएको छ। र त्यो चाहिँ के हो भन्दाखेरि श्रापको कुराहरू हामीले पाइन्छ। यसमा बेसी हामी नजाउँ किनभने यो धेरै लामो हुनेछ। जसरी आदमले गल्ती गर्दाखेरि परमेश्वरले भन्नुभएको छ, उत्पत्ति 3:19 भन्नुभएको छ, औ माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटोबाटै तो निकालिएको थिइस्, तो माटो होस् र माटोमै फर्किजानेछस्। आदमले गल्ती गरेको कारणले गर्दाखेरि हामी माटोमा फर्किजाने रूप धारण गर्न परिएको कुराहरू हामीले पाइन्छ। अर्थात् हामीले जुन एउटा स्वरूप पाएको छौँ, जुन रूप पाएको छौँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ माटोमा फर्किजाने स्वरूप। अनि जब परमेश्वरले मानिसलाई बनाउनु भयो, माटोको आकार एउटा स्वरूप बनाएर चाहिँ उहाँले नाकमा जीवनको सास फुकिदिनु भयो। त्यो चाहिँ कहिले पनि नमेट्ने सास हो, एउटा जीवनको सास, परमेश्वरको शक्ति। भन्नुको मतलब चाहिँ परमेश्वरको आदि शक्ति भनेर पनि हामीले बुझ्न सकिन्छ। किन हाम्रो आत्मा मर्दैन त? अनन्तसम्मको लागि हो भन्दाखेरि चाहिँ परमेश्वर स्वयंले आफ्नो शक्ति युज गर्नुभएको कुरा, हामीमा हालिदिनु भएको कुरा हामीले पाइन्छ। र यसको सन्दर्भमा म पढ्दै जाँदैछु। पहिलो कोरिन्थी 15:22 हामीले पढ्यौँ भने अब हामी पढ्नेछौँ दोस्रो कोरिन्थी 4:4 पढ्न गइरहेको छौँ। दोस्रो कोरिन्थी 4:4 भन्दछ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ। यहाँनिर स्पष्टसँगले लेखिदिएको छ कि ख्रीष्ट चाहिँ कसको रूप हुनुहुन्छ? परमेश्वरको रूप हुनुहुन्छ। अनि ख्रीष्टले भन्नुभएको छ, ममा पिता, पितामा म छु, ममा पिता छ, र त्यसै गरी तिमीमा म छु र तिमीहरू ममा छ भन्ने कुरा उहाँले भन्नुभएको छ। जसरी परमेश्वरले आदम र हावालाई बनाउँदाखेरि आफ्नै स्वरूपमा बनाउनु भयो, त्यसरी नै ख्रीष्टलाई पनि, यीशु ख्रीष्टलाई पनि आफ्नै स्वरूपमा बनाउनु भएको छ। अनि तपाईँहरूलाई मैले बुझाउन चाहेको र भन्नु चाहेको के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई छोटकारीमा भन्न खोज्दाखेरि चाहिँ अब म तपाईँलाई लानेछु यूहन्ना 3:16मा। यूहन्ना 3:16 भन्दछ, यूहन्ना 3:16 भन्दछ, तपाईँहरूलाई म भन्न गइरहेको छु। यूहन्ना 3:16 भन्दछ, यसमा तपाईँहरूलाई थाहा भएको वचन हो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। यसको खण्डमा तपाईँहरूले बुझ्नु सक्नुहुन्छ, किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो अरे कि उहाँले आफ्नो एकमात्र पुत्र पनि बलिदान दिनुभयो। यीशु ख्रीष्टलाई चाहिँ उहाँले पुत्र भनेर तुल्याउनु भएको छ, किनभने परमेश्वरको स्वरूप उहाँ हुनुहुन्छ। यीशु ख्रीष्टले भन्नुभएको छ, परमेश्वरको स्वरूप हुँ म, या त परमेश्वर ममा छ र म परमेश्वरमा छु भन्ने कुरा हामी जान्दछौँ। अन्त यसै खण्डमा हामीले के बुझिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको पुत्र हौँ भनिकन हामीले बुझ्न सकिन्छ। स्वरूपको परिभाषा चाहिँ हामी पुत्र, परमेश्वरको पुत्र। प्रतिरूपको परिभाषा चाहिँ हामी परमेश्वरको पुत्र हो भनेर हामी बुझ्न सकिन्छ। र
र यूहन्ना 3:16 के भन्दछ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्रलाई पनि बलिदान दिनुभयो। अब हामीले बुझ्नुपर्ने चाहिँ के हो त? परमेश्वरले चाहिँ संसारलाई चाहिँ किन प्रेम गर्नुभयो भन्दाखेरि सबैलाई थाहा भएको कुरा हो, हामी श्रापित या त पापी छौँ र त्यही कारणले परमेश्वरले हाम्रो निम्ति यीशु ख्रीष्टलाई पठाउनु भएको कुराहरू हामीले पाइन्छ। र यसै सन्दर्भमा चाहिँ प्रेम सबैभन्दा ठुलो शब्द यहाँनिर लागेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्नुभएको छ यहाँनिर। तपाईँलाई थाहा छ प्रेमको परिभाषा के हो? सेक्रिफाइस। प्रेमको परिभाषा सेक्रिफाइस। हामी मानिस जातिलाई परमेश्वरले जब बनाउनु भयो मानिस भनेर हामीलाई नाम दिनुभएको छ र उहाँको प्रतिरूप र स्वरूप भएको कारणले गर्दाखेरि उहाँले आफ्नो शक्ति हामीमा युज गर्नुभएको कारणले गर्दाखेरि हामी चाहिँ उहाँको सन्तान भएको छौँ। त्यसै सन्दर्भमा हामी बोल्दै जाँदाखेरि अब हाम्रो निम्ति हामी पापी भएको कारणले गर्दाखेरि, हामीले गल्ती गरेको कारणले गर्दाखेरि हामी पापी ठहरिएको कुराहरू हामीले पाइन्छ। आदमदेखि लिएर आदमको छोरा वंश हामीले पाप गरेको कुराहरू पाइन्छ। यहाँसम्म कि नुहा बाजेदेखि लिएर अहिले 2000 साल अगाडिसम्म यीशु ख्रीष्टले हामीलाई उद्धारको लागि आउनुभएको हामीले बाइबलमा पाइन्छौँ। र सबैभन्दा ठुलो शब्द यहाँनिर प्रेम। परमेश्वरले पृथ्वीलाई मलाई माफ गरिदिनुहोस्, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले एकमात्र पुत्रलाई पनि बलि दिनुभयो। प्रेमको परिभाषा चाहिँ बलिदान, सेक्रिफाइस, त्याग। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। प्रेम गर्दाखेरि चाहिँ के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले स्पष्टसँगले यूहन्ना 3:16बाट हामीले बुझ्न सक्छ कि हामीले परमेश्वरलाई प्रेम गर्नु हो भने, हामीले कसैलाई प्रेम गर्नु हो भने कतिवटा कुरा त्याग्नु पर्ने हुन्छ। जसरी हाम्रो निम्ति परमेश्वरले आफ्नो एकलौते पुत्रलाई पनि त्याग्नुभयो, सेक्रिफाइस दिनुभयो हाम्रो निम्ति, तब चाहिँ हामी चाहिँ परमेश्वरको नजिक हुन सक्यौँ र परमेश्वरको उपस्थितिमा जान सक्यौँ र परमेश्वरमा हामी ग्रहणयोग्य हुन सक्यौँ यीशु ख्रीष्टको थ्रुबाट। परमेश्वरले हामीलाई पाउनको लागि चाहिँ आफ्नो एकलौते पुत्रलाई गुमाउनु परेको कुराहरू हामीले पाइन्छ। एउटा हिन्दीमा भनाइ छ, कुछ पानी के लिए कुछ खोना पड़ता है। त्यसै गरी हामीले परमेश्वरको प्रेमलाई पाउनु छ भने हाम्रो नराम्रो व्यवहारहरूदेखि लिएर हाम्रो नराम्रो चरित्रहीन कतिवटा कुराहरू लिएर, नराम्रो थोकहरू लिएर हाम्रो जीवनलाई सुधार्नु पर्ने कुराहरू हुन्छ। हामीले हाम्रो जीवनमा कतिवटा त्याग गर्नुपर्ने कुराहरू हुन्छ कि हामीले त्याग्न सकेको छौँ। परमेश्वरले एउटा आफ्नो मुटुको टुक्रा एकलौते पुत्रलाई जब सेक्रिफाइस गर्न सक्नुभयो भने के त्यो हाम्रो लागि गर्न सकेको छ? हामीले त्यो कुरा गर्न सक्छौँ परमेश्वरको प्रेमको लागि? परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सेक्रिफाइस दिनुभएको छ। कि त्यो सेक्रिफाइस हामीले दिन सकेको छौँ? हाम्रो जीवनमा हामीले सेक्रिफाइस दिन नसक्नु चाहिँ जीवनको कतिवटा कुराहरू गुमाउनु पनि हो। एउटा भनाइ छ, यस्तो भनाइ छ जुन भनाइले हामीलाई सन्तुष्टि दिन्छ। त्यो भनाइ हो, अरूलाई दुःख नदेऊ आफ्नो खुसी पाउनको लागि, अरूलाई दुःख नदेऊ आफ्नो खुसी पाउनको लागि र अरूलाई खुसी देऊ आफ्नो दुःखको वास्ता नगरी। यसको अर्थ चाहिँ यो हो, तपाईहरुलाई साधारण भाषाबाट भन्न गइरहेको छु। आफ्नो खुसीको लागि अरूलाई दुःख नदेऊ र अरूलाई दुःखबाट हटाउनु यानी खुसी दिनको लागि आफ्नो दुःखको वास्ता नगर भन्न खोजेको। अनि त्यसैगरी गीतले पनि हामीलाई सिकाउँदछ, यीशु संसारमा आएर हामीलाई जीवन दिनुभयो भन्ने कुराहरू हामीले पाउँछौँ। त्यसै सन्दर्भमा एउटा कविता भन्न गइरहेको छु। गीतको लहलाई होइन शब्दलाई बुझ्ने गर, गीतको लहलाई होइन शब्दलाई बुझ्ने गर, खोजे मृत्युलाई होइन जीवनलाई खोज्ने गर। जीवन यीशु हुनुहुन्छ जो मृत्युलाई पनि जित्नुहुन्छ। गीतले यही यीशुको
वचन सुनाउँछ। अब हामीले बुझ्नुपर्ने कुरा के हो? हामीले के जीवनमा परमेश्वरको प्रेमको लागि के कुरा सेक्रिफाइस गर्न सकेको छौँ? जबसम्म हामीले सेक्रिफाइस गर्न सक्दैनौँ तबसम्म हाम्रो जीवन व्यर्थै छ। कुछ पाने के लिए कुछ खोना पर्ता है। तर परमेश्वर गुमाउनुभन्दा बेसी दिनुहुने परमेश्वर हुनुहुन्छ। आमीन। परमेश्वरको महिमा होस्।